हेलो सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरुमा युट्युब च्यानलमा चाहिँ गोर्खेन लाइसेन्समा हार्दिक स्वागत छ। म सुमन गोर्खाली। डिभी 2021 को अपडेटको बारेमा केही जानकारीहरू लिएर आएको छु। अहिले डिभी 2021 को प्रोसेस चाहिँ अलिकति क्रिटिकल मोडमा छ। यहाँहरू सबैलाई यो विषयमा जानकारी छ, किनभने जुन लसुटका कुराहरू छन् डिभी 2020 लाई जुन प्रकारले पहिला रिलिफ दिएको थियो अमेरिकी कोर्ट अदालतहरूले, होइन अदालतले त्यही प्रकारले चाहिँ डिभी 2021 का लसुटहरूलाई पनि रिलिफ दिएको छैन, होइन। निक्लोइ ग्लेजरको अपडेटहरू यहाँले अवश्य पनि हेर्नुभएकै होला। त्यहाँको चाहिँ यो जोशी भर्सेस डिपार्टमेन्ट अफ स्टेट अर्थात् उहाँले जुन लिड गर्नुभएको लसुटहरूलाई पनि त्यस्तो फाइनल रिलिफ केही पनि दिएको छैन कोर्टले। त्यसै गरी कोर्ट समर्सनको पहिला हामी जेकोब भर्सेस बाइडेन भनेर हामी सुन्थ्यौँ, पछिल्लो समय त्यो चाहिँ रोजालेस भर्सेस डिओएस भएको थियो, त्यो लसुटलाई पनि प्रिलिमिनरी इन्जक्सन चाहिँ डिनाई गरेको छ अमेरिकन कोर्टले। अब मात्रै लास्ट एक्सपेक्टेसन हो कि गुडलक भर्सेस बाइडेनको। अब गुडलक भर्सेस बाइडेनलाई अहिले डिनाई चाहिँ गरिहालेको अवस्था छैन, तर पनि सबैलाई चाहिँ रिलिफ दिन सकिने अवस्था पनि छैन। त्यस कारणले लसुटहरूको एक्सपेक्टेसन चाहिँ बहुत कम छ डिभी 2021 को केसमा। र आजको अपडेटमा जुन कुरा मैले तपाईँलाई भने लसुटको बारेमा, त्यो सँगसँगै अहिले पछिल्लो समय भएको कुरा चाहिँ के हो भने सेप्टेम्बर 9 चाहिँ जज मेहताले अर्थात् डिस्ट्रिक्ट कोर्ट अफ कोलम्बिया भनौँ अर्थात् जज मेहता भनौँ, उहाँले चाहिँ डिपार्टमेन्ट अफ स्टेटलाई अब डिबी विनरहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर, किनभने योभन्दा अगाडि जति पनि कन्सुलरहरूले चाहिँ प्रोसेस गर्नुभएको थियो इमिग्रेसनको अर्थात् एम्बेसीमा जुन प्रोसेस हुन्छ भिजा प्रोसेसको, त्यसमा चाहिँ डिबीलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएको थिएन। त्यो तपाईँ हामीले स्पष्टसँग बुझ्न सक्छौँ, किनभने धेरै अरू भिसाहरू चाहिँ जारी हुँदाखेरि पनि डिबीलाई चाहिँ कम प्रायोरिटी दियो। जब यो अप्रिलदेखि यता एम्बेसीहरू चाहिँ खुल्न थालेपछि अर्थात् इमिग्रेसन सर्भिस चाहिँ स्टार्ट गरेपछि पनि डिबी विनरहरूलाई चाहिँ प्रायोरिटी कम दिएको थियो। त्यो कुरा चाहिँ स्पष्ट नै छ तपाईँ हामी सबैलाई। त्यस अर्थमा सेप्टेम्बर 9 चाहिँ जज मेहताले डिपार्टमेन्ट अफ स्टेटलाई चाहिँ अब पहिला जस्तो अरूलाई चाहिँ प्रायोरिटी दिएर डिबीलाई चाहिँ थर्डमा फोर्थमा प्रायोरिटी दिने काम नगरेर अब चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ डिबी विनरहरूलाई दिनुपर्छ र सकेसम्म म्याक्सिमम् भिसा चाहिँ जारी गर्नुपर्छ भनेर चाहिँ डिपार्टमेन्ट अफ स्टेटलाई चाहिँ अर्डर गर्नुभएको थियो। र त्यो कुरालाई चाहिँ आधार बनाएर डिपार्टमेन्ट अफ स्टेटले, होइन युएस डिपार्टमेन्ट अफ स्टेटले चाहिँ सेप्टेम्बर 12 चाहिँ यो एउटा वक्तव्य अर्थात् एउटा अपडेट चाहिँ जारी गरेको छ। र अब यो इङ्ग्लिस यहाँ सबै पढेर अहिले म तपाईँलाई सुनाउँदिनँ, तर त्यसको ब्रिफ कुरा चाहिँ म तपाईँलाई बताउँछु कि कोर्टले सेप्टेम्बर 9 डिपार्टमेन्ट अफ स्टेटलाई अर्डर गर्यो कि फर्स्ट प्रायोरिटी अब डिबी विनरहरूलाई दिनुपर्छ भनेर र म्याक्सिमम् भिसा जारी गर्नुपर्छ भनेर। र सेप्टेम्बर 12 आएर चाहिँ त्यो कुरालाई चाहिँ सदर गर्दै डिपार्टमेन्ट अफ स्टेटले चाहिँ कन्सुलरहरूलाई अर्थात् एम्बेसिसहरूलाई चाहिँ नोटिस पठाएको छ, अर्थात् त्यहाँबाट पनि उहाँले पनि त्यो वक्तव्य यो वक्तव्य जारी गर्नुभएको छ कि डिबी विनरहरूलाई चाहिँ अब सकेसम्म चाहिँ अब भिसा जारी चाहिँ गर्नु। तर त्यो सँगै हामी के पनि बुझ्न सक्छौँ भने अझै पनि कन्सुलरहरूले चाहिँ अरू सबै भिजालाई चाहिँ क्यान्सलै गरेर एक नम्बरमा अर्थात् मात्रै यो अबको बाँकी दिनमा, अबको सेप्टेम्बर महिनाभरि अब जति दिन बाँकी छ यो सबै दिनमा चाहिँ डिबी विनरहरूलाई मात्रै फर्स्ट प्रायोरिटी दिएर काम गर्ने खालको कुरा चाहिँ अलिकति हामी बुझ्दैनौँ। अब अलिकति प्रायोरिटीमा चाहिँ राख्ला, तर जस मेहताले भने अनुसार जस मेहताले जसरी एक नम्बरमा चाहिँ डिबी विनरलाई प्रायोरिटी दिएर काम गर भनेर जुन आदेश दिएको छ, ठ्याक्कै त्यही अनुसारले चाहिँ कन्सुलरहरूले काम गर्ने अवस्था चाहिँ अलिकति देखिँदैन। तर पनि हिजो अस्तिको भन्दा चाहिँ अलिकति बढी प्रायोरिटी दिएर चाहिँ काम गर्नलाई चाहिँ डिपार्टमेन्ट अफ स्टेटले चाहिँ कन्सुलरहरूलाई शक्तिले भ्याएसम्म क्षमताले भ्याएसम्म, होइन, चाहिँ काम गर्नु भनेर चाहिँ भनेको छ। त्यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब नेपालको केसमा हेर्ने हो भने लगभग 3800 अर्थात् म्याक्सिमम् चाहिँ 39 सय भनौँ, होइन
3900 आसपासको केस नम्बरहरूलाई चाहिँ सेप्टेम्बर 15 भित्रमा चाहिँ इन्टरभ्यू सेड्युल गरेको कुरा चाहिँ तपाईँ हामीलाई थाहा छ र अब सेप्टेम्बर यो 16-30 बिचमा चाहिँ इन्टरभ्यू के गर्छ भनेर चाहिँ अहिले ठ्याक्कै भन्न सकिने अवस्था अहिलेलाई चाहिँ छैन तर पनि अब यो डिपार्टमेन्ट अफ स्टेटको यो जुन वक्तव्यको कारणले अर्थात् उहाँहरूको पनि अब एम्बेसीलाई दिएको यो आदेशको कारणले अवश्य पनि सेप्टेम्बरको चाहिँ लास्ट विकतिर पनि पक्कै केही न केही DV2021 नेपाली विनरहरूलाई चाहिँ बोलाउँछ होला भन्ने चाहिँ मलाई लाग्छ यदि यो कुरालाई चाहिँ काठमाडौँ एम्बेसीले यो कुरा चाहिँ माने भने र विश्वका अरू विभिन्न कन्सुलरहरू अर्थात् एम्बेसिसहरूले चाहिँ डिपार्टमेन्ट अफ स्टेटको यो वक्तव्यपछि अर्थात् जज मियताको अर्डरपछि चाहिँ आफ्नो वेबसाइटहरूमा चाहिँ इन्फर्मेसन अपडेट गरेका पनि छन् कि अब हामी अलिकति प्रायोरिटी चाहिँ डिबी विनरलाई दिन्छौँ भनेर तर नेपालको केसमा चाहिँ मैले त्यो एम्बेसीको साइट भिजिट गरेँ तर त्यहाँ त्यस्तो कुनै पनि अपडेट आएको छैन कि DV2021 चाहिँ हामी प्रायोरिटी दिन्छौँ भन्ने खालको कुरा र सेप्टेम्बर 15 उताको लागि चाहिँ इन्टरभ्यू सेड्युल भएको अवस्था पनि अहिले सायद त्यस्तो मैले चाहिँ पाएको छुइनँ त्यस कारणले अब यो कुरालाई नेपालको एम्बेसीले पनि अलिकति प्रायोरिटी दिने हो भने सेप्टेम्बर 20 त अब अहिले अब 13 भइसक्यो होइन अब हप्ता दिनको राख्दाखेरि पनि 20 30 10 लागि चाहिँ इन्टरभ्यू जारी गर्न सक्छ फेरि त्यो एक्सपेक्टेसनमा बस्न सकिन्छ त्यो 10 उसमा चाहिँ म्याक्सिमम भयो भने 5000 अर्थात् 5500 नत्र 5000 आसपाससम्मलाई चाहिँ सर्कुलेटर आउन सक्छ रेगुलर केसबाट यो मेरो एउटा चाहिँ यो एजम्सन हो यदि 10 भिसा चाहिँ ओपन गर्यो भने अर्थात् चाहिँ सेकेन्ड लेटर पठायो भने यो सेप्टेम्बर 20-30 भित्रमा चाहिँ त्यतिलाई चाहिँ रेगुलर प्रोसेसबाट चाहिँ कभर हुनसक्छ जस मेहताले यो किन चाहिँ यस्तो खालको आदेश जारी गर्नुभयो भन्दाखेरि पनि अब थुप्रै खालको न्युजहरू आइरहेको छ अब खसुखासमा पनि मैले खसुखासु न्युजलाई पनि अहिले पढिनँ तर तपाईँहरूले चाहिँ यो साइटमा भिजिट गर्न पनि सक्नुहुन्छ अब केस रिजर्भको कुरा छ होइन अब केस रिजर्भको कुरामा चाहिँ हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने अब DV2021 यो भन्दा अगाडि भिडियो पनि मैले बताएको थिएँ कि DV2021 विनरहरूलाई चाहिँ सबभन्दा गाह्रो परेको छ अझै पनि बढी पीडा बढी गाह्रो बढी चाहिँ क्रिटिकल सिचुएसन चाहिँ देखा पऱ्यो त्यस कारणले DV2020 त अब धेरैले भिसा पाउनुभएको थियो धेरै मात्रामा भिसा जारी भएको थियो त्यो अवस्थामा पनि 9095 वर्ल्ड वाइड चाहिँ केस रिजर्भ भयो भनेदेखिलाई त DV2021 त अझै धेरै चाहिँ केस रिजर्भ गर्नुपर्ने अवस्था देखिन्छ र अब केस रिजर्भ गर्ने कुरा पनि मैले चाहिँ फेरि यही जसमिताको सेप्टेम्बर 9 अर्डरलाई नै अलिकति जोड्न चाहन्छु यो किन उहाँले चाहिँ यो अर्डर दिनुभयो भन्दाखेरि पनि सेप्टेम्बरभित्र म्याक्सिमम् नम्बरमा चाहिँ डिबी ओनरहरूलाई चाहिँ भिसा जारी गर्न सकियो भने अनि कति केसलाई चाहिँ रिजर्भ गर्ने त्यो एजम्सन गर्न सजिलो हुन्छ अर्थात् त्यो रिजर्भेसनले चाहिँ फेरि धेरैभन्दा धेरै DV2021 विनरहरूलाई चाहिँ बेनिफिट गर्छ फ्युचरको दिनमा चाहिँ होइन अब यो जुन रेगुलर प्रोसेसकै टाइममा चाहिँ कन्जुसै गरेर एकदमै कमलाई मात्रै भिसा दियो भने उता धेरै या त थोरै जति केस रिजर्भ गरे पनि अलिकति कम्तीलाई नै बेनिफिट हुन्छ तर अब म्याक्सिमम् भिजा चाहिँ सेप्टेम्बरभित्र नै जारी गर्यो भने के हुन्छ अब उता जति पनि केस रिजर्भ हुन्छ त्यो केस रिजर्भले चाहिँ अझै धेरै DV2021 विनरहरूलाई चाहिँ बेनिफिट हुने प्रोबेबिलिटी हुन्छ त्यस कारणले सेप्टेम्बरभित्र म्याक्सिमम् कति नम्बर छ अर्थात् कतिजनालाई चाहिँ भिसा इस्यु हुन्छ होला त्यो कुरा चाहिँ एजम्सन नगरिकन चाहिँ अब केस रिजर्भ गर्नलाई चाहिँ गाह्रो हुने भएको कारणले चाहिँ यो जज मेहताको यो अर्डर आएको हो र 2020 हकमा पनि त्यसै सेप्टेम्बर 4 यस्तै खालको अर्डर आएको थियो कि अब एम्बेसीहरूले चाहिँ डिबी उनीहरूलाई चाहिँ म्याक्सिमम् भिसा जारी गर्नुपर्छ फर्स्ट प्रायोरिटी दिनुपर्छ त्यतिखेर चाहिँ एम्बेसीहरूले चाहिँ एकदमै आज्ञा पालन गरे जस्तो लाग्छ मलाई किनभने नेपालबाट पनि एउटै महिनामा चाहिँ सेप्टेम्बरभित्र मात्रै 404 डिबी उनीहरूलाई चाहिँ भिसा जारी गर्नु भनेको त्यो चाहिँ एकदम म्याक्सिमम् नम्बर हो तर हेरौँ अब यसपटकको यो सेप्टेम्बरमा चाहिँ के हुन्छ यद्यपि सेप्टेम्बर 4 सेप्टेम्बर 9 चाहिँ त्यो अर्डर आयो अब 9 12 पनि डिपार्टमेन्ट अफ स्टेटले पनि यो वक्तव्यहरू चाहिँ जारी गरिसकेको अवस्था छ त्यस कारणले
DV21 विनरहरूको अबको जतिजना अब जतिजनाले अब रेगुलर प्रोसेसबाट बेनिफिट हुनुहुन्छ तपाईँलाई बधाई छ र जो जति रेगुलर प्रोसेसबाट कभर हुँदैन तपाईँहरूको एक्सपेक्टेसन भनेको चाहिँ यो केस रिजर्भेसनबाट नै हो र अहिलेको केसमा चाहिँ 90% हामी स्योर हुन सक्छौँ कि जज मेहताले अवश्य पनि DV21 विनरहरूलाई चाहिँ केस रिजर्भ चाहिँ अवश्य पनि गर्नुहुनेछ अहिलेसम्मको यो सबै कुरा अपडेटहरू हेर्दाखेरि चाहिँ हामी त्यो एक्सपेक्ट गर्न सक्छौँ र एक्ज्याक्ट के हुन्छ भन्ने कुरा त अवश्य पनि हामी सेप्टेम्बर 27 30 बिचमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ अब गुड लकको कुरा गर्ने हो भने गुड लक भर्सेस बाइडेनको लसरी कुरामा दिविन पोखरेल जो चाहिँ उहाँ एउटा प्यारालिगल हुनुहुन्छ उहाँको अपडेटलाई पनि तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ त्यसबाट पनि अर्थात् यो अपडेटबाट पनि हामी के बुझ्न सक्छौँ भने गुड लकको पनि अहिले 100% चाहिँ स्योर छैन 100% नै अब यो सक्सेस हुन्छ अर्थात् सबैले भिसा पाउँछन् भन्ने ग्यारेन्टी अहिलेलाई छैन तर पनि अहिलेलाई चाहिँ अब डिनाई गरिसकेको छैन गुड लकको चाहिँ यो प्रिलिमिनरी इन्जक्सनलाई त्यो चाहिँ एउटा खुसीको कुरा छ तर पनि अब यो 24,000 आसपास वर्ल्ड वाइडलाई यति धेरैलाई चाहिँ तत्काल रिलिज दिन गाह्रो चाहिँ छ तर त्यस कारणले पनि अब केस रिजर्भबाट मात्रै गुड लकका साथीहरूले पनि केस रिजर्भकै एक्सपेक्टेसनमा चाहिँ बस्नुपर्ने हुन्छ यो चाहिँ अब टेलिग्रामको अपडेटभित्र तपाईँले पनि हेर्न सक्नुहुन्छ त्यस कारणले आशा गरौँ कि अब जतिजनालाई चाहिँ रेगुलर प्रोसेसबाट कभर हुँदैन उहाँलाई चाहिँ म्याक्सिमम् नम्बरमा चाहिँ जसरी DV2020 विनरहरूको लागि चाहिँ वर्ल्ड वाइड 9,095 केस रिजर्भ 2021 चाहिँ कम्तीमा पनि वर्ल्ड वाइड चाहिँ 15,000 माथि नै केस रिजर्भ चाहिँ हुनुपर्ने हो तर यो एउटा एजम्सन मात्रै हो एक्ज्याक्ट कुरा चाहिँ पछि नै थाहा हुनेछ र जो जतिलाई चाहिँ रेगुलर प्रोसेसबाट कभर हुँदैन यहाँहरू चाहिँ अब केस रिजर्भको एक्सपेक्टेसनमा बस्नुपर्ने हुन्छ र मैले अघि पनि मैले भने यदि डिपार्टमेन्ट अफ स्टेटको यो वक्तव्यलाई चाहिँ नेपालको कन्सुलर अर्थात् यस एम्बेसी नेपालले पनि यो कुरालाई उहाँहरूले पनि मान्नुभयो भने यो कुरा स्वीकार गर्नुभयो भने अवश्य पनि सेप्टेम्बर 20 30 लागि पनि सेकेन्ड लेटर चाहिँ जारी अवश्य पनि हुनेछ DV2021 अपडेटको बारेमा मैले आजलाई यति नै भने आउँदा दिनहरूमा पनि एकदमै आवश्यक परेको महसुस भने म अवश्य पनि भिडियो बनाउनेछु तबसम्मलाई नमस्ते जय नेपाल